ओम सहना भवतु सहनो भुनक्तु सहवीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। नमस्कार अनि स्वागत छ। म विष्णुदेव आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। स्वस्थानीको समय रहेको छ। आउनुहोस् आजबाट हामी स्वस्थानी व्रत कथाको महात्म्यलाई अथवा स्वस्थानी व्रत कथाका कथाहरूलाई उद्गान गर्नेछौँ। त्यो पूर्व मङ्गलाचरण गान गरौँ, उद्गान गरौँ, प्रार्थना गरौँ। सबैले हातमा पुष्प लिनुहुनेछ र पुष्प लिएर वन्दन गर्नुहुनेछ। म सँगसँगै गाउनुहुनेछ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालंकृत कुंडला प्रबिलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मीततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी माता को जय। कृपया कमेन्टमा जय लेख्नुहुनेछ। आउनुहोस् अब हामी कथा श्रवण गरौँ। श्री स्वस्थानी व्रत कथा अथ प्रथमोऽध्यायः सृष्टिकम तथा ब्रह्माण्ड वर्णन। कुनै कल्पको कुनै एक समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम प्रयागराजमा आइपुग्नुभयो। स्वागत आसन पाद्य अर्घ्य आदि उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप व्रत र पूजा विधिका विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्न गर्नुभयो। ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तपाईलाई सुनाउँदछु। एकचित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई 3 देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै परब्रह्मको इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्ड भित्र स्थावर र जंगम प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100 को आधा 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षका आयुको अवधि पूरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ। नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारको हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छन्। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पूरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यसबेला उहाँले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली 4 युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यसबेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार र शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप र रस
र गन्ध आदिले सहित भएको चराका फूलको जस्तो आकार भएको एउटा अण्डा उत्पत्ति गराउनुहुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि कोटि कोटि गुणा महान अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। ती दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिव रुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि प्रलय र महाप्रलय फेरि सृष्टि प्रलय महाप्रलयको चक्र घुमिरहन्छ। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँ मध्ये त्रिगुण त्रिगुणातीत चतुर्व्यूह प्रजापति हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैं रहेका छन्। हाम्रा शिरमाथि रहेको ठूलो ध्वान्द्रो निराकार आकाश पनि सत्व रज तम रूप त्रिगुणात्मिका माया र पृथ्वी जल तेज वायु र आकाश यी पञ्चतत्त्वले बेरिए झैं भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद माझ टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो भन्ने बुझ्नुपर्छ। यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको हो। वास्तवमा परमात्माका इच्छाले मात्र सृष्टि स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा शिव विष्णु सूर्य चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदायका अवस्थामा अनेकौं सुख दुःख आपद विपद हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् भ्युजिसक्दा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःखादि पनि सपना झैं अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना बसमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनु पर्दछ। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य सिद्धि प्राप्त गरी सबै ज्ञान पाउनेछ। तपाई पनि मन वचन र कर्मले ज्ञानको साधना गर्नुहोस्। हे मुनि, तपाईलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाए। अब पद्मकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र हजारौंवटा पाद भएको पद्म अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौं पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फूलले अति शोभा दियो। त्यो कमलका फूललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो। उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा विष्णुका काने गुजीबाट धेरै वीर र पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधु अनि कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छैन भनेर त्यो विशाल जलाशय महासागरमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौं पात हुने कमल पुष्पको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती मधु र कैटभ नाउँ गरेका दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योग मायाको आराधना गरी दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नुभएका विष्णुलाई शेष शय्याबाट जागा गराइदिनु भयो। जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग। तिमीहरूले मागेको वरदान दिन म तयार छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौं, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ।
ती दैत्यका त्यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने वाचा गर्नुपर्छ। मधुकैटवले पनि तिमीले मागेको वर हामी अवश्य दिन्छौँ भनी वाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, दैत्य हो, अरू थोक मलाई केही चाहिएको छैन, यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ भन्ने मेरो एकमात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ तापनि हामी आफ्ना वचनको पालना गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलामय देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्राणान्त गराउनु भयो। हे मुनि, तिनै मधुकैटवको बोसो पानीमा जमेर पृथ्वी भइन्, मांसले पर्वत बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाईँ भएको ब्रह्माजीले कमलका आसनमाथि बसेर हेरिरहनु भयो। कहिले बाहु युद्ध हुन्थ्यो, कहिले मुष्टि युद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो, त कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदा हुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र पनि दैत्यहरू मरिदिएकाले पृथ्वी पर्वत ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभयो। जो भयो दैवकै लीला हो भन्ने बुझी पहिले लोकहरूको सृष्टि गर्नुभयो, एकको माथि अर्को, अर्कोको माथि अर्को गर्दै भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक, यी उभो रहने 7 लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, बीतल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी तलका 7 लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा 7-7 द्वीप छन्, अनि प्रत्येक द्वीपमा 9-9 खण्ड छन्, अर्थात् 14 भुवन भरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्, जसमध्ये भूरलोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भुव मनुका पुत्र महाराज प्रियव्रत ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छा लिई भूरलोकका वरिपरि 7 पल्ट घुम्दा रथका पाङ्ग्राका लिक डोबमा 7 समुद्र र 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्। जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्च द्वीप, शाकद्वीप र पुष्कर द्वीप। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो अनि क्रमैले ठुलो हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि पहिलो भन्दा दोस्रो ठुलो, दोस्रो भन्दा तेस्रो ठुलो हुँदै गएका छन्। ती समुद्रका नाउँ सुन्नुहोस्। छारोद, इक्षुरसोद, सुरोद, धृतोद, क्षीरोद, दधि, मण्डोद र शुद्धोद। महाराज प्रियव्रतकी पत्नी बर्हिस्मतिका गर्भबाट जन्म भएका 7 भाइ पुत्रहरूमा पहिला पुत्रको नाम अग्निग्रह हो। उनले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप छारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्षद्वीपको राज्य द्वितीय पुत्र इद्मजिह्वले पाए। यो द्वीप इक्षु रसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो सालमली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य चौथा पुत्र हिरण्य रेतले पाए। यो धृतोद अर्थात् घिउका समुद्रले घेरिएको छ। पाँचौं क्रौञ्च द्वीपको राज्य पाँचौं पुत्र धृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दूधको समुद्रले घेरिएको छ। छैटौं शाकद्वीपको राज्य छैटौं पुत्र मेधातिथिले पाए। यो द्वीप मोहिका समुद्रले घेरिएको छ। सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वितिहोत्रले पाए। यो द्वीप शुद्धोद अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बुद्वीपको क्षेत्रफल 1,00,000 योजनको छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाउँ यिनै हुन्। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरणमय वर्ष, कुरु वर्ष, किमपुरुष वर्ष र भारत वर्ष। इलावृत वर्षका मध्य भागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्। भद्राश्व वर्षमा धर्मका पुत्र भद्रस्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रह्लादजी रहनु भएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र र पुत्रीहरूका साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनु भएको छ। ती संवत्सरमा
प्रजापतिका पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्यावतार धारण गरी विष्णु भगवान रहनु भएको छ र उहाँको सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्य वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान बराहको अवतार भएको थियो। माता पृथ्वीले बराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनुभएको छ। किमपुरुष वर्षमा भगवान श्री रामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनुभएको छ। भारतवर्षमा भगवान नर नारायण रहनुभएको छ, जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति, विरक्ति, मुक्ति दाता भारतको ठुलो महिमा रहेको छ। मलय, मङ्गलप्रस्थ, मैनाक, विन्ध्य आदि पर्वत र गङ्गा, यमुना, सरस्वती, गण्डकी आदि नदीहरू यही छन्। काशी, प्रयाग, गया, मुक्तिनाथ, देवघाट, हरिद्वार, गङ्गा सागर, जगन्नाथ, रामेश्वर, द्वारका, बद्रीनाथ, चारधाम र आदि धेरै तीर्थ पनि यही छन्। यसै गरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डको वर्णन गरियो, त्यसरी नै प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारको खण्ड अथवा वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईले सुन्दै र बुझ्दै जानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्: सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भयो र महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो: हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले श्री महादेवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफूलाई पनि भुली रहे जस्ता प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी परमात्मा, सर्वात्मा, यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेष साई भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकौँला। हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सकेँ। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्त खुसी भएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा जानुभयो। उहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गर्नुभयो। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गर्नुभयो। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गर्नुभयो। त्यहाँ उपरान्त स्थावर सृष्टि गरिसकी ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। पितामह ब्रह्माले सर्वप्रथम साधन परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रबाट मरीचि मुनिलाई, हृदयबाट भृगुलाई, शिरबाट अंगिरालाई, ब्यान वायुबाट पुलहलाई, उदानबाट पुलस्त्यलाई, समानबाट वशिष्ठलाई, अपानबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, काखबाट नारदलाई, छायाबाट कर्दमलाई अनि संकल्पबाट सबै साधनहरूका साधन धर्मलाई सृष्टि गर्नुभयो। त्यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर, असुर आदिका रूपमा असंख्य पुत्र पुत्रीहरू सृष्टि गरेर भिन्ना भिन्नै स्वरूप र भिन्ना भिन्नै कर्म दिनुभयो। त्यसपछि भगवान शंकरका मायाद्वारा ब्रह्माजीका शरीरको 2 भाग भयो र त्यो शरीरका आधा भागबाट स्त्रीको रूप भयो अनि आधा भागबाट पुरुष भयो। त्यो स्त्री शरीरका गर्भबाट जम्ल्या बालक छोरो र छोरी जन्मिए। तीनमा जो छोरा थिए ती स्वयंभुव मनु भए अनि जो छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसरी स्त्री र पुरुष उत्पत्ति भएपछि स्वयंभुवले शतरूपाको पाणी ग्रहण गरे। तीनबाट 2 पुत्रको जन्म भयो जसको नाम थियो प्रियव्रत र उत्तानपाद। पुत्रीहरू 3वटी जन्मिए, ती हुन् आकुति, देवहुति र प्रसूति। आकुतिको रुचि प्रजापतिसित, देवहुतिको कर्दम ऋषिसित र प्रसूतिको दक्ष प्रजापति
प्राचेतस दक्षसित विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नामका पुत्र र दक्षिणा नामकी पुत्री जमलाहा जन्मिए। यज्ञ विष्णुको अवतार र दक्षिणा लक्ष्मीको अवतार थियो। यज्ञरूप विष्णुले दक्षिणा रूप लक्ष्मीलाई ग्रहण गर्नुभयो। उहाँहरूका 12 पुत्र उत्पन्न भए। कर्दमद्वारा देवहूतिका गर्भबाट धेरै पुत्रीको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। तीमध्ये 13वटी कन्याको धर्मका साथमा विवाह भयो। तिनका नाम थिए श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, सिद्धि र कीर्ति। तीभन्दा मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसुया, ऊर्जा, स्वाहा र स्वधा। ख्यातिको भृगु ऋषिसित, सतीको शिवजीसित, स्वयं सम्भूतिको मरीचि मुनिसित, स्मृतिको अंगिरा मुनिसित, प्रीतिको पुलस्ते मुनिसित, क्षमाको पुलह मुनिसित, संगतिको क्रतु मुनिसित, अनसुयाको अत्रि मुनिसित, ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो। यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिकापति श्री महादेवका आज्ञाले आफ्ना पूर्व जन्मका कर्मको फल अनुसार धेरै स्थावर जङ्गम प्राणीहरू असंख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानस पुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौं हजारौं महर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म रूप, रंग र भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पका सृष्टिको वर्णन क्रम मैले गरेँ। जय जय श्री स्कंद महापुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्तानी परमेश्वरी व्रत कथायां सृष्टिकम वर्णन नाम प्रथमोध्यायः। श्री स्वस्तानी देव्यार्पणमस्तु। स्वस्तानी माता को जय। कृपया कमेन्टमा जय अवश्य लेख्नु हुनेछ। पुनः म अघिल्लो अध्यायको कथालाई यहाँबाट श्रवण गराउनेछु र पुनश्च हातमा पुष्प लिएर चन्दन अक्षता लिएर हात जोडेर कथालाई श्रवण गर्नुहुनेछ। दोस्रो अध्यायको कथा यहाँहरूलाई म अब निवेदन गर्नेछु। अथ द्वितीय अध्याय सृष्टि क्रम वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्वकालको कुनै अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा, 27वटी कन्याको चन्द्रमाका साथमा, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अंगिरा र कुशाश्वसित 2 कन्याको विवाह भएको थियो। ती दक्षका कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिइएका जुन 13 कन्याहरू थिए तिनका सन्तानले तीनै लोक व्याप्त छ। देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पक्षी, पर्वत, तृण, लता आदि जति छन् ती सबै दक्ष पुत्रीबाट जन्मिएका हुन्। पातालदेखि लिएर सत्यलोकसम्म कश्यपका सन्तानले ढाकिएको छ। कश्यप भनेका ब्रह्माजीका मानस पुत्र मरीचि मुनिका पुत्र हुन्। यसैले ब्रह्माजी सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मपुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतमा बताए अनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटी अग्निका साथमा, एउटी पितृका साथमा अनि एउटी भगवान शिवका साथमा विवाह भएको थियो। वीरणकी पुत्री वीरणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तका कल्प कल्पान्तरका कथाहरू हुन् भनी बुझ्नुपर्छ। भगवान शंकरका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारका सृष्टि गरी ब्रह्माण्डको शोभा बढाउनु भएको हो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रदेवले त्रिशूलका टुप्पामा राखेर जसको रक्षा गर्नुभएको थियो तिनै सती देवी जो हुन् लोकहितका कार्य पूर्ण गर्नका निमित्त प्रजापति पञ्चजनकी पुत्री वीरणी र दक्षकी पुत्रीका रूपमा 60वटी दिती बहिनीमा एक बढी संख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई यज्ञ कुण्डका अग्निमा हवन गरिदिनु भएको थियो। फेरि देवताहरूका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूपमा प्रकट भएर धेरै ठूलो तपस्या गरे पश्चात भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवती
शिवका कालिका चण्डिका भद्रा चामुण्डा विजया जया जयन्ती भद्रकाली दुर्गा भगवती कामक्षा कामदा अम्बा मृडानी गुह्येश्वरी सिद्धेश्वरी मङ्गला आदि हजारौं नाम छन् जो भोग र मोक्षदायी छन्। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य मुनिले भन्नुभयो, हे गंगापुत्र, हजुरका अमृत झैं मीठा बाणीहरू मेरा कर्ण विवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब चाहिँ देवता दैत्य मनुष्य र पशु पक्षी आदिका सृष्टिको सुन्दर कथा सुन्ने ठूलो इच्छा छ, दया गरी आज्ञा होस्। मुनिको विनम्र अनुरोध सुने कुमारजी आज्ञा गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका 6वटा मानस पुत्र मध्ये मरीचि मुनिका पुत्र कश्यप हुन्। माता सम्भूति र पिता मरीचि पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्री मध्ये 13वटी चाहिँ कन्या दान दिएको वर्णन तपाईलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्या मध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनमा क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। कारा र घोराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म भयो। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। यसैगरी क्रोधाबाट क्रोधको र प्राधाबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मुजुर, कोइली, ढुकुर, भँगेरा आदि चराचुरुङ्गीहरू बलिष्ठका गर्भबाट जन्मिए अनि अरुण, गरुड आदिलाई विनताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि 4 खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शंख यी अष्टनागको जन्म भयो अनि मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी, कीरा, फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडने आदि समस्त स्थलचर, जलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्तधान्यादि अन्नको र अरू फलफूल, कन्दमूल र मिल्दो जुल्दो आहार समेत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानु हुनेछ। अब अरू के सुन्नको इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिकानन्दन, कुन कुन लोकमा को रहनु भएको छ, दिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो। हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शंकर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन् अनि स्कन्द भुवनमा म छु। यो लोकको अथवा भुवनका स्वामीको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ। तिमी पूर्व दिशाका अधिपति भयो भने अमरावतीमा पठाउनु भयो। अदितिका अर्का पुत्रले त्यसै गरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले, हे अग्नि, तिमी आग्नेय दिशाका मालिक भयो भने त्यहाँ पठाउनु भयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। महादेवले प्रसन्न हुनुभई दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर संयमनीपुरीमा पठाउनु भयो। यसै गरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर निऋति नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाउनु भयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। श्री महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई प्रकट भएर के वरदान माग्ने इच्छा छ माग भन्नुभयो। यो आज्ञा सुनेर तिनले भने, हामी 49 भाइ एक हुन सकौं, हामीलाई कसैले देख्न नसकोस्।
हामी हिँडे डुलेको शब्दमा मात्र सुनियोस् र हामीलाई बलमा कसैले नजितोस्। यो सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभयो। वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनु भयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनु भयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसै गरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, तपाईले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको अष्ट दिक्पालका नाम र स्थान वर्णन गरे। यहाँ उपरान्त अब म तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउनेछु। मन लगाएर सुन्नुहोस् भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे गंगा पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठूलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा हवस्। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, प्रजापतिहरू जम्मा 8 हुन्, जसलाई अष्ट प्रजापति कहिन्छ। ती मध्ये जेठाको नाम दक्ष हो। तिनकी पत्नीको नाम वीरणी थियो, जो अत्यन्त पतिभक्ति परायण थिइन्। तीबाट 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष र वीरणीले समान मायाका साथ लालन पालन गरी बढाउँदै लगे। कुमारका यी कुरा सुनेर अगस्त्यजीले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएको र 16वटी कन्या जन्मिएको प्रसङ्गलाई मैले तपाईकै मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा सुने। पहिले जन्मिएका 24 कन्या मध्ये 15औं पुत्री सतीको शिवजीका साथ विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्या मध्ये एउटीको शिवजीका साथ विवाह भएको प्रसङ्ग पनि सुने। दक्षका 33 कोटी कन्याको जन्म भएको प्रसङ्ग पनि भर्खरै सुने। कतै दक्ष पत्नीको नाम प्रसूति बताइयो, कतै वीरणी बताइयो। हे कुमार, यो कुरामा म अल्मलिएँ, प्रष्ट बुझ्न पाऊँ यति भनी अगस्त्यजीले हात जोडेर कुमारका मुखमा हेर्नुभयो। अगस्त्यजीको शङ्का मेटाउन कुमारजी बोल्नुभयो, हे मुनि, स्कन्द पुराण, देवी पुराण, शिव पुराण र अरू पुराणहरूमा भिन्न भिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिव र शिवका कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन प्रजापति वीरणकी पुत्री वीरणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम अशिक्नी थियो। तिनका गर्भबाट हर्यश्व, सबलाश्व आदि नाम गरेका 20,000 पुत्र जन्मिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्यमा प्राप्त भए। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान जन्माएर जगत भरियो। यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौं हुन गए। वीरणीले जन्म दिएका 33 कोटी कन्या अरू जो हुन्, युगान्तरमा कल्पान्तरमा हुँदै आएका दिव्य कन्या हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्नी पुत्री रूपमा सती नाम लिएर वीरणीका गर्भबाट जन्म होस् भनी वरदान प्राप्त गरेका थिए। दक्षकी पुत्री भएर सती रूपमा जन्मिएर शिवका साथ विवाह गर्ने वचन महामाया भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्या मध्ये 15औं पुत्रीका रूपमा दक्षका घरमा जन्म लिएकी कन्याकै शिव रूपमा प्रकट हुनुभएको हो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका मध्ये कि कान्छी पुत्री सती जो हुनुहुन्थ्यो, युग युगमा कल्प कल्पमा शिवकी प्रिया भएर जन्म लिई रहनुहुन्छ। धेरै रूपमा उहाँ नै शिवा अर्थात् भगवती महादेवी हुनुहुन्छ। हे अगस्त्य मुनि, दक्षका 60 कन्याका विवाहको कथा पनि मैले तपाईलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्। त्यसपछि सती देवीको कथा सुनाउनेछु। हे मुनि, 33 कोटी दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भएको थियो। कोही समयमा देवलोकका सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नाग आदिले एक ठाउँमा भेला भएर एउटा बृहत सभा गरे। त्यो सभाका सभापतिले सबैलाई सम्बोधन गर्दै ठूलो स्वरमा भने, हे देवतादि नागादि बन्धुवर्ग, हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै अविवाहित छौँ। घर भनेको नै नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी जम्मा 33 कोटी छौँ। यसकारण हामीले एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो लाग्दैन। दक्ष प्रजापतिका घरमा सती देवी सहित 33 कोटी एक कन्या छन्। त्यहाँ गएमा हाम्रो काम बनिनेछ।
सभामा यसै कुरालाई निश्चय गरेका देवता नागादीले नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, पाद्य, अर्घ्य आदिद्वारा सत्कार गरी आफ्ना घरलाई पवित्र पारिदिन आएको कारण सोधे। नारदजीले पनि भयभरका वृत्तान्त कहनुभयो। आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई विवाहका निम्ति कन्यार्थी भएर नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्ष बोले, हे नारद मुनि, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने कुरा बोल्नुभएका तपाईँका अमृत झैं मिठा बाणीलाई कसरी म नाई भनौँला। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई एक-एकवटी दान दिन पाउँदा मेरो सहधर्मिणी बिरणी सहित म धन्य हुनेछु। तपाईँ र देवताहरूले ठहर गरेका शुभ बार बेला लग्न मुहूर्तमा तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या दिनु भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुलियो वचन पाएपछि दक्ष र बिरणीबाट विदा भई सिधै देवलोकमा पुगे। देवताहरूका सामुमा हँसिलो मुख लिएका नारदजी देखा पर्नु भई गएको काम बनिएको कुरा बताउनु भयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाईँ धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठीक गरी विवाहका आवश्यक सरसामान सहित छत्रपत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मंगल गान, शंख ध्वनि, वाद्य ध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई क्रमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो र देवताहरूले मलाई थाहै नदिई एक वचन पनि नसोधी आफू भएर दक्ष प्रजापतिबाट कन्या दान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्या दान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ, यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी श्री महादेव दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएको देखि आज मेरा घरमा कति कामले आयौ भनी केही अनादर गरी सोधे। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईका घरमा आउनुपर्ने काम के भने तपाईका शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो। ती सबैको उद्धार तपाईबाट भएको देखेर अब बाँकी रहेकी तपाईकी छोरी सती देवीलाई माग्न आएको हुँ। उनका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। श्री महादेवबाट गरेको यो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, हे शरम पचेको दुष्ट, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त बौला हाता श्मशान घाटमा बस्ने, खरानी घस्ने, नाकका माला लगाउने, बाघका छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरामा भुल्ने यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ। यस्ताले मेरा घरमा एकछिन पनि बस्नु पर्दैन। यस्तो भनी अपमानपूर्वक बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठी आदरपूर्वक श्री महादेवलाई बसाली के कामले पाउ कष्ट भयो भनी सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताहरूको विवाह भएको, आफू सती देवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफू अपमानित भएको सबै वृत्तान्त सुनाएर भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभए घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम र कृपा होस्। हे अगस्त्य मुनि, श्री महादेवको इच्छा बुझी हे शंकर जसरी भए पनि यो काम म मिलाउला, सुर्ता मान्नु पर्दैन। म आफै नै दक्ष प्रजापतिका घरमा जान्छु। म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पूरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो।
भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो, मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ, मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु, यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भने दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, तपाईका कृपाले 33 कोटी देवताहरूले तपाईबाट कन्या दान पाई उद्धार भए। तपाईकी एउटी कन्या सती देवी अविवाहितै छिन्, ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदिनुहोस्। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैन, मैले मेरो र आफ्ना सम्पत्तिको रक्षाका निम्ति राखेकी यी कन्या हुन्, तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु, यसकारण झुटो बोल्दिन। यी कन्या हजुरलाई दिए, शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई पर्खिएर बसिरहनुभएका श्री महादेवले विष्णु आएको देखेर गएको काम कसो भयो भनी सोध्नुभयो। यो सुनि विष्णुबाट आज्ञा भयो, ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहका दिनमा तपाईले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु, त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी, मेरा छेउमा आएर बस भनी म भनौला, अनि तपाईँ मेरा छेउमा आई बस्नुहोला। जब कन्यादानको ठीक समय हुन जाला त्यसबेला दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात तपाईका हातमा पारिदिउँला। यो दिन, यो बेला, यो बारको लग्न छ, त्यो दिन आउनुहोला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनु भयो। विष्णुद्वारा यी कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराइएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने, विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो भन्दै यता श्री विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको लग्नको बेला हुन लागेको झट्ट सम्झनु भयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु, यति बेला मलाई अत्यन्त भोक लागिरहेको छ, मलाई भिक्षा नदी कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला तयार हुनै आँट्यो, यो लग्न टार्नु हुँदैन। कन्यादानका मुहुर्तको लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ, अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेका आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलुले जलको धारा दिए। दक्ष प्रजापतिले सती देवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेलामा विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सती देवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनु भयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुराको थाहा लाग्यो र मनमा बडो खेद मान्दै विष्णुतिर फर्किँदै भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी, तिम्रा विश्वासमा परेर म झुक्किएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूपा हुनुहुन्छ, अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ, यसकारण उहाँहरूको वैवाहिक सम्बन्ध हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव जो महादेव र शिवा महादेवीको पनि पृथकता कहिले नहुने हुनाले शिवकी शक्ति नै सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ, यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो भन्ने बुझ्नुपर्छ। प्रत्येक कल्पमा दक्ष प्रजापति भई रहनेछन् अनि शिव र शिवाका पुण्य चरित्र पनि दोहोरी रहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए, अनि कहिले जगत जननी माताका रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्यजीले दुवै हात जोडी कुमारजीसित निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्री रूपमा प्राप्त गरेको पुण्य कथा श्रवण गर्ने मेरो ठूलो इच्छा भयो। कृपा गरी सो कथालाई विस्तारपूर्वक हजुरका मुखार बिन्दबाट प्रकाश हुन पाए म धन्य हुने थिएँ। प्रभु,
भनी धैर्यताका साथ अगस्त्यजी कुमारका सामु रहनुभयो। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां दक्ष कन्या विवाह वर्णनम नाम द्वितीयोत्सव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। पुष्प अर्पण गरिदिने र पुनश्च हातमा पुष्प लिएर वन्दन गर्नुहुनेछ। म तेस्रो अध्यायको कथालाई यहाँहरु समक्ष निवेदन गर्नेछु। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, अब म सती देवीको प्रसंग विस्तारपूर्वक सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। परापूर्व कालमा कुनै कल्पमा ब्रह्माजीलाई मोहमा परेको देखेर शिवजीले ब्रह्माजीको उपहास गर्नुभयो। यस्तो देखेर ब्रह्माको शिवप्रति क्षोभ उत्पन्न भयो। मनमा अशान्ति लिँदै ब्रह्माजी दक्ष राजकुमारीका पासमा पुग्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीले यस्तो उपाय गर जसबाट माया र मोहबाट टाढा रहेका शिवजीले राम्रो रूप र गुणले युक्त भएकी कुनै स्त्रीको पानी ग्रहण गरून्, जसद्वारा तिमीलाई मोह जालले घेरोस्। किनकि मलाई स्त्रीका साथ माया मोहमा परेको देखेर उनले मेरो उपहास गरे। दक्षले ब्रह्माजीका यी कुरा सुनेर आफ्ना छेउमा रहेका कामदेव र उनकी पत्नी रतिलाई शिवजीलाई सकाम पार्न भनी अराए। यति बेला भगवान शिवजी निष्काम भाव लिएर एकान्त स्थलमा बसी तपस्या गर्न लाग्नु भएको थियो। बसन्त मलय वायु आदि आफ्ना अस्त्र शस्त्र लिएर कामदेव त्यहाँ गए, जहाँ तपस्यामा लीन हुनुभएका निर्गुण शिवजी हुनुहुन्थ्यो। उहाँलाई कुनै उपाय गर्दा पनि कामदेवले मोह पार्न सकेनन्। यो देखेर शिवलाई कसरी कुनै सुन्दरी स्त्रीलाई सहधर्मिणी बनाइदिउँ भन्ने इच्छाले ब्रह्माजीले विष्णुको स्मरण गर्नुभयो। भगवान विष्णुले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, मैले तपाईका मनको भाव बुझेँ। तपाईले माता भवानीको सेवा र तपस्या गर्नुहोस्। ती देवी प्रसन्न भएर लोकमा कसैकी पुत्री भएर जन्मनु हुनेछ अनि शिवजीले तिनै देवीसित विवाह गर्नुहुनेछ। हे ब्रह्मा, आफ्नै शक्तिले लीला विहार गर्ने भएका निर्गुण ब्रह्म शिवले सृष्टि गर्ने काम तपाईं ब्रह्मालाई, पालन गर्ने काम म विष्णुलाई र संहार गर्ने काम स्वयं रुद्रलाई दिनुभएको छ। भगवती उमाका पति तीन रूपमा सरस्वती ब्रह्मालाई, लक्ष्मी विष्णुलाई र सती स्वयं रुद्रलाई भावी पत्नीका रूपमा राख्नु भएको छ। अब सतीको अवतार हुनेवाला छ र उहाँ नै शिवकी पत्नी हुनुहुनेछ। यति भनी भगवान विष्णु अन्तर्धान हुनुभयो। अनि ब्रह्मा पनि फेरि गएर दक्षलाई भन्नुभयो कि हे दक्ष, तिमीले सती दुर्गाको तपस्या गरेर उनलाई पुत्री रूपमा प्राप्त गर्ने वरदान माग। त्यसपछि आफ्ना पिता ब्रह्माको आज्ञा पाएर दक्षले क्षीर सागरका उत्तर किनारमा बसेर जगदम्बिकालाई पुत्री रूपमा प्राप्त गर्नका निम्ति उनको प्रत्यक्ष दर्शन पाउने इच्छाले नियमपूर्वक 3000 वर्षसम्म कठोर तपस्या गरे। दक्ष प्रजापतिका तपस्याबाट सन्तुष्ट भएकी देवीले प्रसन्न भई दर्शन दिनुभयो। सिंहमा चढेकी श्याम वर्णको अंग कान्ति भएकी सुन्दर मुखमण्डल भएकी, चार हातमा वरद र अभय मुद्रा, नील कमल र खड्ग लिएकी यस्ती देवीलाई देखेर हर्षले गदगद हुँदै दक्षले परमेश्वरीको स्तुति गरे। प्रसिद्ध भगवती आहे, प्रसिद्ध शिव रूपिणी, प्रसिद्ध भक्त वरदे, जगन्माये नमोस्तुते। यस्ता प्रकारले विभिन्न स्तुति गरेपछि भगवतीले प्रसन्न भएर हे दक्ष वर माग भन्नुभयो। भगवतीको आज्ञा सुनेपछि दक्ष प्रजापतिले प्रणाम गर्दै भने, हे महामाया, मेरा मालिक जो भगवान शिव हुनुहुन्छ उहाँ पूर्ण अवतार हुनुहुन्छ। कुनै पनि स्त्रीले उहाँलाई मोहित पार्न सक्दैनन्। यसो हुँदा तपाईले मेरी पुत्री भएर जन्म ग्रहण गरी महादेवकी पत्नी भइदिनुहोस्। म यही वर माग्छु जसबाट लोकको कल्याण होस्। हे देवी, भगवान ब्रह्माका प्रेरणाद्वारा म यहाँ आएको हुँ। माता, तपाईं हर मोहिनी भइदिनुहोस्। दक्षका यी वचन सुनि देवीले भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले मागेको इच्छित वर म दिनेछु। यद्यपि म महेश्वरी हुँ तापनि यति बेला तिम्रा भक्तिका अधीनमा भएकी छु। म तिम्री पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी हुनेछु। यसमा संशय नमान, प्रत्येक जन्ममा भगवान शिव नै मेरा स्वामी हुनुहुन्छ। म शिवकै दासी अनि प्रिया हुँ। कुनै पनि भक्तले मेरो आराधना गरी मलाई प्रसन्न पार्दछन् भने
म तिमीलाई इच्छित वर दिनेछु। सात्विक भावमा रहेर मेरो भक्ति गर्ने जनको मनोकामना पूर्ण गराइदिनेछु। यति वरदान दिएपछि भगवतीले फेरि भन्नुभयो कि हे दक्ष प्रजापति, मेरो एउटा यो संकल्प छ। सो के भने, यदि कुनै दिन तिमीबाट म प्रतिको कुनै प्रकारको आदर घट्न गएमा त्यसै बेला म आफ्नो शरीरलाई त्याग गर्नेछु। मेरो यो कथन सत्य हो। यो कुरा तिमीले सत्य सम्झिएर नित्य मनमा राख्नु, यस कुरालाई मिथ्या नठान्नु। यति भनेर भगवती त्यही अन्तर्धान हुनुभयो। दक्ष पनि प्रसन्न हुँदै आफ्ना आश्रममा पुगे। उहाँ पुगेर पनि उनले मनमनै भगवती देवीको ध्यान गरिरहन्थे। गदगद वाणीद्वारा कहिले प्रेमपूर्वक देवीको स्तुति गर्थे, कहिले बारम्बार अञ्जली बाँधेर विनम्र भावले देवीलाई शिर नुहाउँथे। दक्षको नित्यको यो भक्ति भावको नियम देखेर सन्तुष्ट भएकी देवीले आफ्नो वचनलाई पूरा गर्नका निम्ति मनमनै यो विचार गर्न लाग्नुभयो कि अब म दक्ष पुत्री भएर अवतार लिनु पर्यो। यस्तो विचार गरेर जगदम्बा दक्षका हृदयमा गएर निवास गर्नुभयो। हे मुनि, त्यसपछि दक्षजी बडो शोभायमान देखिन थाले। समयमा उत्तम मुहूर्त पारेर पञ्चजन प्रजापतिकी पुत्री दक्ष पत्नी बिरणीका गर्भमा दक्षका शरीरबाट महामाया देवीको प्रवेश भयो। कृपामयी भगवतीका कृपाले दक्ष पत्नी बिरणीका शरीरमा गर्भधारणका चिन्हहरू देखिन थाले। उनका शरीरको शोभा बढ्यो अनि उनका चित्तमा धेरै हर्षका लक्षण प्रकट भए। भगवती महामाया गर्भमा आई वास गरिदिएकीले बिरणी महामंगल रूपिणी हुन गइन्। दक्षले आफ्नो कुल सम्प्रदाय र उत्साह अनुसार प्रसन्नतापूर्वक पुंसवनादि कार्य सुसम्पन्न गरे। त्यसबेला स्वर्ग मर्त्य पातालमा मंगल नै मंगल हुन लाग्यो। दक्षका हातबाट ब्राह्मणहरूले इच्छा अनुसार दक्षिणा पाए। ब्रह्मा विष्णु इन्द्रादि देवता आएर गर्भस्थ भगवतीको दिव्य स्तुति गरे। जब 10 महिना पूर्ण हुन लाग्यो, चन्द्रमा ग्रह तारा नक्षत्रहरूका अनुकूलताले युक्त उत्तम मुहूर्तमा महामाया देवी आफ्नी माता बिरणीका सामु प्रकट हुनुभयो। उहाँ कस्ती हुनुहुन्थ्यो भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमल पुष्पका पत्र चाहिँ नेत्र भएकी, उदाउँदै गरेका सूर्य जस्तो रातो वर्ण भएकी अत्यन्त सुन्दरी कन्या हुनुहुन्थ्यो। त्यो बेलामा दक्ष प्रजापति सहित अरू सबै परिवारमा अपार हर्ष हुन गयो। आकाशका मेघले जल र स्वर्गका देवताले पुष्प वृष्टि गर्न लागे। अनेकौं मंगल बाजा बज्न लागे। अग्निशालामा निभेको आगो आफै बल्यो। चारैतिर मंगलमय र जय जयकारको गुन्जन हुन लाग्यो। दक्षले वैदिक ज्ञान र कुलमा चलेको आफ्ना आचारको पालना गरे। बालिका जन्मिएका दिन जातक कर्म भयो। 6 दिनमा सन्ध्याकालमा अखण्ड दीप सहित षष्ठीका देवी पूजा भयो। 11औं दिन भएपछि कुल पुरोहित, कुल गुरु र विद्वान ज्योतिषीहरूका आज्ञा अनुसार नाम कर्म भयो। ज्योतिष शास्त्रका गणना अनुसार ती बालिकाको नाम सती राखियो। शुक्ल पक्षका चन्द्रमा झैं बढेकी ती बालिका पनि दक्षका महलमा दिनदिनै ठूली हुँदै जानुभयो। उहाँ आफ्नै विचारमा निमग्न हुनुहुन्थ्यो। बालक अवस्थादेखि नै सती देवी भगवान शिवका मूर्ति बनाउन, चित्र कोर्न सिपालु हुनुहुन्थ्यो। माङ्गलिक गान भजनमा शिवका नामको गान गर्नुहुन्थ्यो। ती कन्या दक्षका महलको सुन्दर गहना झैं हुनुहुन्थ्यो अनि उहाँले आफ्ना पिताका महललाई उज्यालो प्रकाश दिनु भएको थियो। सतीदेवी दिनानुदिन ठूली हुँदै गएर युवा अवस्थामा प्रवेश गर्नुभयो। तेज र शोभाले मनोहारिणी देखिन लागेकी सतीको विवाहका निमित्त पिता दक्षका चिन्ता बढ्न लाग्यो। यता माता पितालाई अब छोरीको विवाह शिवका साथ कसरी गरिदिउँ भन्ने चिन्ता थियो अनि उता सती पनि महादेवलाई पति प्राप्त गर्ने अभिलाषा लिएर शिव चिन्तन गरिरहनुहुन्थ्यो। सतीले एक दिन आमाका छेउमा गएर शिवजीको व्रत गर्ने अनुमति माग्नुभयो अनि आफ्नै घरमा एकान्त स्थलमा बसी भक्तिपूर्वक श्री शिवजीको आराधना गर्न लाग्नुभयो। ब्रह्मा विष्णु इन्द्रादि देवता आई सतीद्वारा हुँदै गरेको भगवान शिवको व्रत तपस्या र अनुष्ठानलाई हेरे अनि धेरै प्रशंसा गरे र शिवप्रति प्राप्त गर्ने आशिष पनि दिए। त्यसपछि ब्रह्मादि देवताहरू शंकर भगवानका अगाडि गई सतीका तपस्याको अपार महिमालाई सुनाए अनि हजुरबाट सतीको पानी ग्रहण गरियोस् प्रभु भनी बिन्ती चढाए। भगवान शिवले पनि ब्रह्मादि देवताहरूको आग्रह स्वीकार गर्नुभयो।
कुलाचार अनुसार भगवान विष्णु र नारद दादी ऋषि दक्ष प्रजापतिका द्वारमा गई कन्यार्थी भएर कुरो छिनी विवाहको मुहूर्त समेत निकाल्नुभयो। यसरी शिव सतीका विवाहको टुङ्गो गरी कैलाशमा पुगेर शिवलाई भेट्नुभयो। यता कैलाशमा अनि उता दक्ष महलमा धुमधामका साथ विवाहको तयारी हुन लाग्यो। मरीचि र नारद आदि ऋषि वृन्द, ब्रह्मा विष्णु इन्द्रादि सहित सम्पूर्ण देववृन्द भगवान शिवका सम्पूर्ण गण सहित भएर बाजा गाजाका साथ ठुलो हर्ष बढाइ गर्दै बेहुलो भएर साँडेमाथि चढेका शिवजीका अघिपछि लागेर हिँडेका जन्तीको लर्केताँत बेलैमा दक्ष महलमा पुग्यो। बरियातको स्वागत सत्कारपछि विशेष प्रकारले सजाइएका यज्ञका अगाडि पिता दक्ष प्रजापति र माता वीरणीका हातबाट शिवजीले सती कन्याको पानी ग्रहण गर्नुभयो। त्यस शुभ लग्नका बखतमा नाना प्रकारका मङ्गल बाजा बजे, शङ्ख घण्टको ध्वनि भयो, मङ्गल गान गाइए। वेद ध्वनि र मङ्गल ध्वनिले स्वर्ग मर्त्य पातालमा हर्ष र जय जयकारको ठुलो शब्द भयो। त्यसबेला शिव सतीले संयोजक वैश्वानर प्रज्वलित भएका यज्ञमा विधिवत लग्न ग्रन्थि समाई फेरा लगाउनुभयो र दाम्पत्य बन्धनमा बाँधिनुभयो। हे अगस्त्य मुनि, ब्रह्माजी आफै आचार्य भएर दक्ष महलका यज्ञ मण्डपमा शिव सतीको वैदिक विधिले विवाह गराउनु भयो। कर्म पूरा भइसकेपछि सतीदेवीलाई लिएर शिवजीको जन्ती फिर्यो। गायन वादन र नृत्यका साथ गएका जन्ती सँगै बेहुली पक्षका माता पिता बन्धु बान्धव र इष्ट मित्र पनि केही परसम्म पुर्याई विदा भएर फर्किए। भगवान शिव र सतीदेवीलाई कैलाशका शिखरमा पुर्याई ब्रह्मादि देवता पनि आफ्ना आफ्ना लोकमा जानुभयो। शिव सतीको यो माङ्गलिक शुभ विवाहको आख्यानलाई भक्ति र प्रेमपूर्वक सुनेमा पुरुषहरू शूरवीर र सत्वगुणी हुनेछन्, नारीहरू सौभाग्यवती हुनेछन्। विवाह हुन लागेका वर वा कन्या पनि सुख सौभाग्य सुशीलता सदाचार आदि सद्गुणले युक्त हुनेछन्। अन्य श्रोताहरूको पनि मनोकामना पूर्ण हुनेछ। लोकका दुःख कष्ट र रोग व्याध नाश हुनेछन्। हे मुनि, शिव सतीलाई कैलाशमा पुर्याएर सबै देवता आफ्ना लोकमा गएपछि शिव र सती कैलाश पुरीको बाटो लाग्नुभयो। जाँदा जाँदै बाटामा श्री महादेवबाट सतीलाई आज्ञा भयो, हे सुन्दरी, तिम्रा तपस्या र सद्भावले हामी विवाह बन्धनमा बाँधियौं। हे देवी, तिमी सुकुमारी कोमलाङ्गी बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटामा यो कठाङ्ग्रिएका जाडामा हिउँमा कति कष्ट भयो होला। थकाइ मार्दै जाउँ। पतिदेवको आफूमाथि भएको मिठो वचन सुनेर लजाउँदै सतीदेवीले भन्नुभयो, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुरलाई हिँड्न गाह्रो पर्छ, बिस्तारै हिँडी बक्सियोस् भन्दै अरू पनि धैर्यका कुरा गरेर सतीदेवीले पतिलाई सन्तोष दिलाउनु भयो। आफूलाई युवती र पतिलाई भने वृद्ध झैं देखेर मनमा अनेकौं तर्कना र चिन्ता लिएकी सतीले पतिको साथ नछोडी हिँड्न लाग्नुभयो। जाँदा जाँदै दिव्य कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशको शिखरमा खरले छाएको एउटा सानो कुटीको निर्माण गरेर सतीसित भन्नुभयो, हेर सतीदेवी, हाम्रो घर यही हो भनी त्यो झुप्राको अगाडि पुर्याउनु भयो र भन्नुभयो, हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार। म पनि धेरै गरेछु, एकछिन बाहिर नै सुत्छु भनी आफ्ना झोलीको विष भाङ धतुरो खाई सिक्वाका चाङमा पल्टिनु भयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाको घर याद आयो र मनमा ज्यादै विषाद मान्नुभयो। त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आई बस्नु पर्यो भनी दुवै आँखाबाट आँसु झार्दै आफै मन बुझाउन लाग्नुभयो। आफ्ना निधारमा भावीले जे लेखेको छ त्यसलाई अवश्य बेहोर्नुपर्छ। अब सुर्ताएर हुने छैन भन्ने विचार गर्दै आँसु पुछ्नुभयो। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा र भित्ता छानातिर माकुराको जालो मात्र देखेर कुच्चाले कसिङ्गर लगाउनु भयो। पति बिउजिएपछि के खान दिनुहोला भनी कुनाकानी हेर्दा कतै पनि खानेकुरा नभएकाले चित्तलाई आकुल पार्दै बाहिर गएर स्वामीका पाउमुनि बस्नुभयो।
घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निद्रा टुट्यो। आफ्ना गोडामुनि निनौरो मुख लगाएर बसिरहेकी सतीलाई देखेर मनमा साह्रै माया लाग्यो। तापनि रिसाए जस्तो गरी भन्नुभयो, दक्षपुत्री सती, तिमीले केही खायौ कि खाइनौ? भोक लागेन? आफ्ना स्वामीका यस्ता कुरा सुनि नारीमा हुनुपर्ने नम्रता र पति भक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई महादेवका मुखतिर हेर्दै भन्नुभयो, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाई बक्सेको देखि बिउझाउन सकिन। म सुतेकी छैन, हजुरकै छेउमा बसिरहेकी छु। अब हजुर के खाइ बक्सिन्छ? मैले त भण्डारमा भएका मिठाईहरू खाएँ भन्नुभयो। रूपकी राम्री, त्यसमाथि नाना श्रृङ्गारले सजिएकी रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीले भनेका कुरा सुनेर नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर करुणामय महादेवले भन्नुभयो, हे प्रिय, यहाँ के थियो र खायो होली? यो त हाम्रो घर होइन। त्यो खरले बारेको भित्तो च्यातेर हेर त, पल्लापट्टि हाम्रो घर छ। पतिको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु? म स्त्री जाति र हजुरको यो उमेर, घर भत्काएपछि फेरि कसले बनाइदेला? सतीदेवीका कुरा सुनिसकेपछि महादेवले खरको भित्तालाई लात्ताले हानी हटाएर दिव्य कैलाशपुरीको दर्शन गराउनु भयो। धेरै रत्न धातु मणिमाणिक्यले सुशोभित चिन्तामणि र कल्प वृक्ष आदिले बेष्टित दिव्य कैलाशपुरीको रमाइलो र शान्त स्थानमा सुवर्णले बनाइएको आफ्नो घरलाई देखि अति प्रसन्न भएकी सतीदेवी आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घर देखि हर्षले गदगद हुनुभयो। त्यसपछि कल्याण रूप धारण गर्ने भएका महादेवले आँगनका माझमा मण्डलाकार पारेर गाईका गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार लिपिसकेपछि महादेवले त्यो मण्डलाकार भित्रबाट सतीदेवीलाई आफ्नो कल्याणमय रूप देखाउनुभयो। कपूर जस्तो स्फटिक वर्ण, करुणामूर्ति, संसारका सार र नागमालाका हार लगाएका आफ्नो साकार रूपको दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले फूलको माला र बिल्वपत्रको गुच्छा सहित लिएर बिल्वपत्रले पूजा र 3 पल्ट परिक्रमा गरेर कमल पुष्प सहित सुवासित फूलको माला पतिका गलामा पहिराई पाउमा साष्टाङ्ग प्रणाम गर्नुभयो। यसरी ती सतीदेवी शिवकी शक्तिरूप भएर कैलाशपुरीमा रहन लाग्नुभयो। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां शिव सती विवाहो नाम तृतीयोत्सवः। श्री सामदा शिवार्पणमस्तु। कृपया पुष्प अर्पण गरिदिनु हुनेछ। अथ चतुर्थोध्यायः दक्ष श्राप तथा त्रिपुर दाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव सती कैलाशपुरीमा बडो शान्ति र आनन्दले रहन लाग्नुभयो। त्यसै कल्पको कुनै समयमा गंगा यमुनाको संगम स्थल तीर्थराज प्रयागमा समस्त महात्माहरू एकत्र भएर विश्व कल्याण हुने ठूलो यज्ञको आयोजना गरेका थिए। त्यस यज्ञमा सनकादि सिद्धहरू, देवर्षिहरू, प्रजापतिहरू, देवताहरू, ज्ञानीहरू, धार्मिक जनहरू सपरिवार आएका थिए। त्यहाँ एउटा विशाल र विचित्र समाज जुटेको थियो। त्यहाँ ब्रह्मा विष्णु सहित इन्द्रादि देवता तथा शिवजी र सती देवीको पनि आगमन भयो। त्यहाँ उपस्थित सबैले उठेर उहाँहरूलाई प्रणाम गरे अनि आज्ञा पाएपछि सबै आफ्ना आफ्ना ठाउँमा बसे। यसै बीचमा प्रजापतिका पनि पति दक्ष प्रजापति पनि त्यहाँ आइपुगे र ब्रह्माजीलाई प्रणाम गरी आफ्ना आसनमा बसे। ती दिनहरूमा दक्ष प्रजापतिलाई समस्त ब्रह्माण्डको अधिपतिका पदमा अभिषिक्त गरिएको थियो। यसो हुँदा ती सबैका सम्माननीय थिए। तर यो गौरवमय पदमा रहेर पनि तत्त्व ज्ञानले रहित र शून्य हृदय भएका कारण ती अहंकारी थिए, क्रोधी थिए अनि आफ्ना पदको प्रतिष्ठा बुझ्न सकेका थिएनन्। त्यस महासभामा दक्ष आइपुग्न साथ सबै देवी देवता र
ऋषिमुनिहरूले उठेर उनलाई प्रणाम र सत्कार गरे, तर परम परमेश्वर शिवले दक्षप्रति शिर झुकाउनु भएन। यो देखेर मनमनै दक्ष रिसाए। उनलाई कता कताबाट तातो रिस र भावी दुर्दशाले छोप्यो अनि उठेर सारो सारो कराउँदै यसो भन्न लागे, सबै देवता र असुरहरूले मलाई प्रणाम गरे, तर यो प्रेत र पिशाचले घेरिएको जो छ, दुष्ट मनुष्यले जस्तो स्वभाव देखाउँदै मलाई नदेखे झैँ गरी किन म प्रति निहुरिएन? श्मशान घाटमा बस्ने गाँजा भाङ धतुराले मातेर बौलाहा झैँ खरानी घसेर हिँड्ने यो निर्लज्जको वेदको कर्म लोप भइसकेको छ। भूत र पिशाचको यस मालिकलाई म श्राप दिन्छु। चारै वर्णबाट यो पृथक छ। यसलाई यज्ञबाट बाहिर गर। उत्तम कुल र जन्मले रहित यसलाई यज्ञमा भाग नदिनु। हे मुनि, दक्षका यी वचन सुनेर दक्षका पछि लाग्ने धेरै महर्षि र देवताहरूले पनि शिवको निन्दा गर्न थाले। धनमद, पदमद, रूपमद द्वारा अन्धो भएका दक्षले आफ्ना अहङ्कारले आफ्ना अगाडि केही देखेनन्। धन, पद र रूपले आँखा छँदै अन्धो भएकाले आफ्नै ज्वाइँलाई यस्ता दुर्वचनको प्रहार गरेको देख्दा र सुन्दा धेरैजना दुखी भए। दक्षको सिधा खाने भनेको बुद्धि मलिन भएकाले ती चाहिँ दक्षका समर्थक पनि भए। घमण्ड र अहङ्कारले गर्दा तिनले ज्ञानलाई पोली खाए। दक्षका कुरा सुनेर शिव वाहन नन्दीलाई पनि अति रिस उठ्यो। उनले सभा भवन थर्काउँदै भने, ए महामूढ दुर्बुद्धि दक्ष, जसका स्मरण मात्रले सारा तीर्थ पनि पवित्र हुन्छन्, त्यस्ता परमेश्वरलाई तैँले के भनिस्? अहङ्कारी अधम, तँ जस्ता मूर्ख ब्राह्मण तत्त्वज्ञानबाट शून्य हुन्। काम, क्रोध, लोभ, मद आदिले युक्त भएर स्वर्ग मात्रै देख्ने निर्लज्ज र भिक्षुक भइरहन्। वेद मार्गलाई अगाडि राखेर अपवित्र जनको यज्ञ गराउने दरिद्र हुन्। दान भनेपछि जसको पनि जस्तो पनि लिउन्। दूषित दान ग्रहण गरेका कारण ती सब ब्राह्मण नरकगामी हुन्, अनि कोही चाहिँ ब्रह्म राक्षस हुन्, अनि ती कहिल्यै दरिद्रको दरिद्र रहिरहन्। यसरी नन्दीबाट श्राप पाएका दक्षको तेज मलिन हुँदै गयो अनि शिवप्रतिको रोष र राग चाहिँ कहिल्यै घटेन। आफ्नै अहङ्कारले गर्दा दक्षको बुद्धिमा विपरीत भाव आइलाग्यो। आफ्ना ज्वाइँको निन्दा गरेको र अनिष्ट चिताएकोले शिवजी प्रति दक्षको कहिल्यै भक्ति उब्जिन सकेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईँलाई के सुन्नको इच्छा छ भनी आज्ञा गर्दा अगस्त्यजीले बिन्ती गर्नुभयो, हे सदानन्द, त्रिपुरासुरले गरेको तपस्या, उसले मागेको वरदान र त्रिपुर दाह गरेको जुन रहस्यमय र अद्भुत कथा छ, म त्यसलाई सुन्न चाहन्छु। यो कुरा सुनि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, अघि पूर्वकालमा श्री विष्णुले वराह अवतार धारण गरी जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण हुन गयो। ती दुखी भएर खेद गर्न लागे। यसै समयमा मय नाम गरेको दैत्य ठुलो अफसोस गर्न लाग्यो। कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो, त्यस्तै शक्ति क्षीण भएका मय दैत्यले ब्रह्माको घोर तपस्या गरेर कहिले मृत्यु नहुने वर माग्ने इच्छाले तारकासुर र विद्युन्प्रभ नाउँका आफ्ना 2 साथीसहित लिएर हिमालयमा गयो। त्यही ती दैत्यले पुष माघका जाडामा कौपिन मात्र लगाएर वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर अनि साउन भदौमा खुल्ला नदीमा रहेर तपस्या गर्न लागे। यसरी तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनका शरीरमा हाड र छाला बाहेक केही रहेन। ती दैत्यको यस्तो कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिई आज्ञा भयो, हे दैत्य हो, तिमीहरूको जो इच्छा छ माग। ब्रह्माजीबाट यस्तो आज्ञा भएको सुनि बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरी दुवै हात जोडी ती दैत्यले बिन्ती गरे, हे पद्मासन, हामी अमरत्व चाहन्छौँ। हाम्रो बल र पराक्रम कसैले जित्ने नहोस्। हामीहरूले आकाशमा 3वटा भिन्न भिन्न सहर बनाउन लागेका छौँ। पृथ्वीबाट हेर्दा ती विमान जस्तै देखिनेछन्। त्यहाँ देवता र मनुष्य पुग्न नसकुन्।
हामी महापराक्रमी हुन पाऊँ। दैत्यहरूले मागेको वरदान सुनि ब्रह्माजीबाट आज्ञा भयो, हे दानव वीर हो, मृत्यु नै नहुने वरदान त म दिन सक्दिनँ। मृत्यु नहोस् भन्ने वरदानलाई छोडेर अरू जे मागे पनि दिनेछु, फरक पर्दैन। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव बोल्यो, हे पितामह, मबाट आकाशमा बनाइने 3वटा सहर एकै ठाउँमा रहने छैनन्, ती भिन्ना भिन्नै रहनेछन्। जब ती सहर बनाएको 10,000 वर्ष पुग्छ तब ती 3वटै सहरको एक निमेषको मात्र समयका निम्ति मिलन हुनेछ। ती सहरहरूको मिलन भएको ठिक समयमा एउटै बाणले ती 3वटा सहरको जसले नाश गर्ला त्यही वीरद्वारा मात्र हाम्रो मृत्यु होस् भन्ने मय दानवको निवेदन सुनि तथास्तु भनी हाँस माथि सवार हुनु भएका ब्रह्माजी आफ्ना लोकतर्फ जानुभयो। मय दानवले पनि तिनै लोक बस गर्ने इच्छा लिएर आकाशमा 3वटा सहरको रचना गर्दो भयो। 3वटा मध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। आकाशमा रहेका ती 3वटा सहर सुमेरु पर्वतका 3वटा सिंह झैँ देखिन्थे। नाना थरीका आँखी झ्याल भएका महलका अट्टारीहरू सुनका पाताले मोरिएका राम्रा राम्रा धेरै ढोकाहरू बनाइए। ठाउँ ठाउँमा मोती, प्रवाल, मणि माणिक्य आदि राखिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हीरा मोतीहरू जडिएका हुँदा त्यसमा चन्द्रमाका किरणको प्रतिबिम्ब पर्दा झलझलाकार देखिन्थ्यो। नाना रङ्ग बिरङ्गका ध्वजा पताकामा लागेका मन्द मन्द वायुले फरफराउँदो अति शोभा पाउँथ्यो। विभिन्न कारिगरीको कृति झल्किने पङ्क्ति बद्ध महलहरू पनि रत्नै रत्नले जडिएका थिए। बाटा, गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। विमानको जस्तो रूप भएको 3वटा मिलेर एउटै देखिने त्यो सहरका 1000 भन्दा बढी बगैँचा थिए। तिनमा 6वटा नै ऋतुमा ऋतु अनुसारका विभिन्न फूलहरू फुलेका र फलहरू फलेका देखिन्थे। धेरै तलाउहरूमा अनेकौं रङ्ग बिरङ्गी कमलका फूलहरूले शोभा दिएको थियो। ती सहरहरूमा दैत्यहरूका घर, बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँका बगैँचामा मुजुर, कोइली, चखेबा आदि चराचुरुङ्गीहरूले शोभा बढाएका थिए। ठुला आँखा र नितम्ब बारुले कम्मर र कोइलीको जस्तो बोली भएका सधैँ लज्जारूपी गहनाले शोभा पाएका सुन्दरी स्त्रीहरूले युक्त भएको त्यो सहर अमरावती झैँ मनोरम देखिन्थ्यो। ती 3 सहरमध्ये मय दानवले फलामको सहर तारकलाई दियो, चाँदीको सहर विद्युत प्रभालाई दियो र सुवर्णको सहर आफू मयले राख्यो। यसरी त्रिपुरका मालिकहरू आफ्ना आफ्ना मन्त्री, गुरु र नोकर चाकरहरूले सहित आफ्ना आफ्ना स्त्री, पुत्र, परिवार सहित भएर आफ्ना शत्रु र तिनका सेनालाई जिती सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। हे अगस्त्य मुनि, सबै थोकबाट परिपूर्ण भएर घमण्ड र अहङ्कारले उन्मत्त भएका ती दैत्यले देवताहरूलाई जितेर स्वर्गका बगैँचाका रुख, बोट, बिरुवा आदि उखेलेर ल्याए। देवलोकका अप्सराहरूलाई लुटेर ल्याए। अरू अरू सुखका साधन चोरेर ल्याए। दैत्यका अत्याचारले देवताहरूले ठुलो कष्ट पाउन थालेपछि दुखित भएर ब्रह्माका समक्ष सारा दुःखका बयान गरे। दैत्यहरूको अत्याचार र देवताको मनसाय बुझेपछि पिरिन्चीबाट आज्ञा भयो, हे सूरवृन्द, दैत्यहरू बलवान छन्। भगवान शङ्कर बाहेक अरू कसैले तिनको सामना गर्ने सामर्थ्य छैन। अब हामी भगवान शङ्करका शरणमा जाउँ भनी सूर्य, इन्द्र, वायु, वरुण आदि देवता सहित ब्रह्माजी कैलाशमा पुग्नुभयो। उहाँ पुगेर समस्त देवता र ब्रह्माजीले शिवको स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हे धुर्जटी, हे नीललोहित, हे गङ्गाधर, हे पिनाकपाणी, हे पशुपति, हजुरमा हाम्रो कोटि कोटि नमस्कार। तीखो धार भएको वनचरु र त्रिशूल धारण गर्ने हे नाथ, हे नन्दीपति, हे जगतका आधार, हे यज्ञका निधि, हे कैलाशपति, हे परात्पर ब्रह्म, हे जगतका विधाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हामी महासङ्कटमा छौँ प्रभु, हामीदेखि प्रसन्न भई बक्सियोस्। हे अगस्त्य मुनि, ब्रह्माले सहित भएका देवताहरूको स्तुति सुनि महादेव प्रसन्न भई प्रकट हुनुभयो र तिमीहरूको के इच्छा छ सो माग भन्नुभयो। भगवान सितिकण्ठको यस्तो दयापूर्ण वचन सुनि दैत्यहरूद्वारा आइलागेका सम्पूर्ण कष्टहरू जो छन् सबैले शिर निहुराई अञ्जली बाँधेर एकै स्वरमा निवेदन गरे अनि हाम्रो कल्याण जसरी हुन्छ
त्यही नै वरदान हामी माग्छौँ हे ईश्वर, हे जगदीश्वर, हे प्रभु भनी सबैले साष्टाङ्ग दण्डवत गरे। यो देखेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देवगण, मेरो 11औं अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दैत्यको नाश गर। यो सुनेर देवताले भने, प्रभु हजुरका तेजका 1000 अंशको 1 अंश पनि हामी धारण गर्न सक्दैनौँ प्रभु, हजुरबाट नै ती दैत्यको वध होस्। तिनलाई ब्रह्माजीले दिएको वर अनुसार ती 3वटा सहरको संयोग भएका बखतमा 1 निमेष भित्र एउटै बाणद्वारा त्यसको संहार हुनुपर्ने हुँदा हजुरबाहेक तिनको वध गर्ने सामर्थ्य अरूमा छैन भनी इन्द्रले फेरि बिन्ती चढाए। यो निवेदन सुनि भगवान शंकरले त्यसरी नै ती दैत्यको संहार गर्ने वचन दिनुभयो अनि 1 ज्योतिर्मय रथको निर्माण गर्न पनि आदेश भयो। त्यसपछि ब्रह्मादि देवता हर्षले गदगद हुँदै महादेवलाई बार नमस्कार गरेर भक्तिमा तन्मय हुन गए। श्री महादेवबाट फेरि आज्ञा भयो, हे देवगण, त्रिपुर र त्यहाँका दैत्यको नाश गर्नका निम्ति मेरा बललाई थाम्न सक्ने एउटा विशाल रथ तयार गर। यस्तो आज्ञा पाएर देवताहरूले विश्वकर्माद्वारा एउटा हिमालय समान सुवर्णमय रथ बनाए। 12 राशि सहित सूर्य एकातिर, 27 नक्षत्र सहित चन्द्रमा एकातिर गरी रथका 2 चक्का बनिए। आकाशलाई गजुर बनाइयो। त्यसै गरी उदयाचल र अस्ताचलका चुकुल रथको वेग थाम्ने अयन्द्र, संवत्सर, 4 समुद्र रथका कुण्डली, गङ्गादि नदीहरू रथमा चमर हाँक्ने, अरू नदी नालाहरू कलश बोक्ने कत्स्यौली र सारथी चाहिँ ब्रह्मा भए। ओमकारको चाबुक, विन्ध्याचल पर्वतको छाता, सुमेरुको धनु, शेषनागको ताँदो बनाइयो। 4 वेद रथका घोडा, तारागण रथका गहना भए। सरस्वतीले घण्ट लिनुभयो अनि अग्नि बाणका टुप्पामा विष्णु रहनुभयो। यो विश्व ब्रह्माण्डमा भएका सबै थोक अवयव त्यो रथमा श्रृङ्गार स्वरूप राखियो। त्यसपछि श्री महादेव त्यो रथमा सवार हुनुभयो। सुवर्ण गणेश, कुमार, चण्डेश्वर, नन्दी, भृङ्गी, ऋटी, तुण्डी, भूतप्रेत, पिशाच, योगाक्ष आदि शिवगण त्यो रथका अघिपछि लागे। यी सबै गणहरू आफ्ना आफ्ना आयुधका साथ दिव्य रथको शोभा बढाउँदै युद्ध भूमितर्फ प्रस्थान गरे। उता मय, विद्युन्माली, तारक आदि दैत्यहरू पनि आफ्ना गण र फौजसहित युद्धको सामना गर्न दल बलसहित बाटो लागे। त्रिपुरवासी दैत्य र शिवगणमाझ घमासान लडाईँ भयो। नारदजीद्वारा उक्साइएका दैत्यहरू जो छन् आउँदै शिवगण रूपी डढेलामा होमिँदै गर्न थाले। दानवराज मयले आफ्नो शक्ति क्षीण हुँदै गएको देखेर साथीहरूसित कातर भएर कुरा गर्न लागेको थियो। तापनि घमण्डमा परेका तारक र विद्युन्मालीले हाम्रो जित निश्चय छ भन्दै मयलाई हौसला दिन थाले। हे अगस्त्य मुनि, 1 निमेषका निम्ति प्रत्येक 10 वर्षमा 3वटा सहर एकै ठाउँ जोडिन्थे। त्यस बखतमा एउटै बाणद्वारा भेदन गर्न सके ती सहर भस्म हुन्थे। यसै अवसरलाई पर्खिरहनुभएका महादेवलाई समय हुनै लागेको सङ्केत ब्रह्माबाट मिल्न गयो। महादेवले पनि आफ्नो ज्योतिर्मय धनुमा विष्णु, अग्नि र सोम बाण लगाएर लक्ष्य गरी छोडिदिनुभयो। त्यो बाण सिधै गएर सम्पूर्ण त्रिपुर र त्यहाँका दैत्यलाई भस्म गराई पुनः शिवजीका पास आइपुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्ना अधिकारलाई फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो यसबाट हामी धन्य भयौँ। यो हाम्रो अहोभाग्य हो। हे प्रभु, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको नाश गरेर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ, कोटि कोटि नमस्कार छ। देवताहरूको यो स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देववृन्द, तिमीहरूलाई मैले पुत्र झैँ पालना गर्नुपर्छ। आज शत्रुको विनाश हुन गई तिमीहरूको उद्धार भयो। अब प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा गएर ढुक्क भएर बास गर। श्री महादेवबाट यो आज्ञा पाएपछि ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरी विदा भए। देवताहरू गएपछि साध्यादि गण, नन्दी, भृङ्गी, भूत, प्रेत्य सहित भएर श्री महादेव पनि कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि,
यो अवर्णनीय त्रिपुर दाहको कथा मैले तपाईलाई सुनाएँ। कुनै पनि शिव भक्तले प्रसन्न र पवित्र भएर यो दिव्य र पावन चरित्रको पाठ गर्ला, सुन्ला, सुनाउला, त्यो पापरहित भई अन्त्यमा देवता समान भई कैलाशमा सुख भोग गर्न पाउला। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां त्रिपुर दाह वर्णनम नाम चतुर्थोऽध्यायः। श्री शिवार्पणमस्तु। श्री स्वस्तानी परमेश्वर्यै नमः। कृपया पुष्प चन्दन अक्षता जो पनि साथमा अर्पण गरिदिनु हुनेछ। बडा प्रेमले सुनिदिनु भयो तिन्जेलीहरूलाई धेरै भन्दा धेरै धन्यवाद छ। जुन कामना र भावनाका साथमा व्रतलाई धारण गर्नुभएको छ त्यो कामना पूर्ण बनेर जाओस्। भगवानले तपाईका सम्पूर्ण इच्छाहरूलाई पूर्णता प्रदान गर्नुहोस्। सम्पूर्ण संकल्प पूर्ण भएर जाओस् र सधैँ सबैको स्वास्थ्य राम्रो रहोस्। यही शुद्ध भावका साथमा व्रतको पूर्ण फल तपाईलाई मिलोस् भन्ने स्वच्छ कामनाका साथमा चौथो अध्यायको कथालाई हामी यही विश्राम गर्नेछौँ र अगाडि पुनः 5औं अध्यायको कथा अवश्य म वाचन गर्नेछु। एकपटक सबैले जय जयकार गर्नेछौँ। स्वस्तानी भगवतीको जय। कृपया कमेन्टमा जय अवश्य लेख्नुहोला। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।